मौसममा आएको परिवर्तनसँगै मुलुकभर चिसो हत्तै बढेको छ। दिनानुदिन तापक्रममा गिरावट आएसँगै बढेको चिसोले वृद्ध वृद्धा, दीर्घरोगी तथा बालबालिका बढी प्रभावित हुन थालेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार काठमाडौँको तापक्रम यो वर्षकै सबैभन्दा कम मापन भएको छ। बुधबारको तापक्रम 2.2 डिग्री सेल्सियस रेकर्ड भएको महाशाखाले जनाएको छ। त्यसो त चिसो मौसमको मध्यमतिर रहेकाले चिसो अझै बढ्न सक्ने सम्भावना रहेको महाशाखाको भनाइ छ। समग्र देशभरिको मौसमको अवस्थाको कुरा गर्दाखेरि चाहिँ यति बेला विशेष गरी तराई भागको अधिकांश ठाउँहरूमा चाहिँ बाक्लो उचलाएको अवस्था छ। न्यूनतम तापक्रम चाहिँ 2.2 डिग्री सेल्सियस रेकर्ड भएको छ र योभन्दा अगाडि चाहिँ डिसेम्बर 16 चाहिँ 2.8 डिग्री सेल्सियस रेकर्ड भएको थियो। हजुर, चिसो अझै बढ्न सक्ने सम्भावना चाहिँ रहेकै छ, किनभने अहिले हामी विन्टर सिजनको मध्यमा छौँ। यो जनवरी महिनालाई चाहिँ हामी विन्टरको चाहिँ मध्य रूपमा लिन्छौँ। त्यसो त केही दिनदेखि बढेको चिसोले तराईका अधिकांश जिल्लामा शीतलहर हुस्सुले जनजीवन प्रभावित तुल्याएको छ। बिहान र बेलुका चल्ने चिसो हावा र बाक्लो हुस्सु र शीतलहरले जनजीवन कष्टकर बन्दै गएको हो। चिसोले विशेष गरी बालबालिका र ज्येष्ठ नागरिक मर्कामा पर्ने गरेका छन्। चिसोका कारण स्थानीय प्रशासनले बालबालिकाको स्वास्थ्य र सुरक्षालाई केन्द्रमा राखेर अधिकांश चिसो प्रभावित जिल्लामा धमाधम विद्यालय बन्द गर्न थालेको छ। उच्च हिमाली भेगमा पनि अत्याधिक हिमपात हुन थालेको छ। परिवर्तित मौसमका बीच चिसोबाट जोगिन स्वयं आफ्नै सचेत हुन आवश्यक छ। चिसो मौसममा कोठा न्यानो बनाउने, न्यानो कपडा प्रयोग गर्ने र पानी उमालेर मात्रै पिएमा पनि चिसोबाट बस्न सकिने चिकित्सकको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।